हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल। आज को वीडियो में हामी 3 फेज सिंक्रोनस जेनरेटर चाहिँ हेर्दैछौँ है। लास्ट वीडियो में हामीले 3 फेज सिंक्रोनस मोटर हेरेका थियौँ। मोटरमा चाहिँ हामीले सिम्पली के गरेका थियौँ त, हामीले रोटरलाई चाहिँ डीसी करेन्ट प्रोभाइड गरेको थियौँ हैन। रोटरलाई चाहिँ डीसी करेन्ट प्रोभाइड गरेको थियौँ हैन। अनि त्यसपछि स्टेटरलाई 3 फेज करेन्ट प्रोभाइड गरेको थियौँ। यो स्टेटरमा जुन 3 फेज करेन्ट प्रोभाइड गरिन्छ, जसले गर्दा चाहिँ मेरो एउटा रोटेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। अनि सिंक्रोनस मोटर अथवा सिंक्रोनस जेनेरेटिङमा जुन एउटा रोटेटिङ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ नि है, त्यसलाई हामी सिंक्रोनस स्पिड पनि भन्छौँ है। मैले मेन्सन गर्न छुट्याएको छु, सिंक्रोनस स्पिड पनि भनिन्छ हैन। अनि त्यसपछि के मतलब भनिने गरिन्छ हैन चलन चल्तीमा, कि रोटरको जुन स्पिड हुन्छ नि, रोटरको जुन रोटरमा आउने म्याग्नेटिक फिल्डको स्पिड हुन्छ नि हैन, त्यो सिंक्रोनस स्पिड भन्दा थोरै कम हुन्छ अरे है। कम हुन्छ। यदि सेम भयो भने त यो बिच टर्क नै जेनेरेट हुँदैन के, त्यही भएर थोरैको डिफ्रेन्स हुन्छ, थोरै डिफ्रेन्स हुन्छ। अनि त्यो डिफ्रेन्स जुन स्पिडमा डिफ्रेन्स हुन्छ नि, त्यसलाई स्लिप भनिन्छ अरे। स्लिप भनेको के हो त? सो यो रोटरमा हुने रोटेटिङ म्याग्नेटिक फिल्ड अनि यो सिंक्रोनस म्याग्नेटिक फिल्डको डिफ्रेन्सलाई हामी के भन्छौँ त? स्लिप भन्छौँ हैन। सो त्यो चाहिँ पहिलाको कुरा हो है। एनिवे, अब चाहिँ हामी फ्रेस स्टार्ट गरौँ। 3 फेज सिंक्रोनस जेनेरेटर, यो एकदम सिम्पल हो कन्सेप्ट चाहिँ। 3 फेज सिंक्रोनस जेनेरेटरमा चाहिँ के हुन्छ, पहिलाको जस्तै दुईवटा पार्ट हुन्छ। एउटा स्टेटर पार्ट हुन्छ, अर्को चाहिँ रोटर पार्ट हुन्छ। यति चाहिँ भइगयो। अनि यसमा चाहिँ 3 फेज हुँदैन है। यसमा चाहिँ म ओके, सो लेट्स स्टार्ट। 3 फेज सिंक्रोनस जेनेरेटर हैन, यसमा चाहिँ पहिलाको जस्तै दुईवटा पार्ट हुन्छ। एउटा स्टेटर पार्ट भइगयो, अर्को रोटर पार्ट भइगयो। अनि जहिले पनि जब सिंक्रोनसको कुरा आउँछ नि, सिंक्रोनसमा चाहिँ हामी के गर्छौँ त, जहिले पनि हामी डीसी करेन्ट दिन्छौँ। डीसी करेन्ट दिन्छौँ, बुझ्नुभयो? जब चाहिँ रोटरमा डीसी करेन्ट दिन्छौँ तब स्टेटिक म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ है। सुरुमा चाहिँ के प्रोड्युस हुन्छ? त्यो स्टेटिक म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, यो रोटरलाई डाइनामो लगाएर चाहिँ हामी घुमाउँछौँ के। डाइनामो लगाएर रोटरमा चाहिँ के गर्छौँ त, डाइनामो लगाएर चाहिँ हामी घुमाउँछौँ है। डाइनामो लगाएर चाहिँ रोटरलाई घुमाउँछौँ। अनि यसमा चाहिँ स्टेटिक म्याग्नेटिक फिल्ड थियो, एकछिन पहिला तपाईँले हेर्नुभयो नि, डीसी करेन्टले गर्दा स्टेटिक म्याग्नेटिक फिल्ड भयो। अनि डाइनामोले गर्दा जब रोटेट हुन्छ नि, तब त्यो स्टेटिक म्याग्नेटिक फिल्ड नै केमा चेन्ज हुन्छ त? रोटेटिङ म्याग्नेटिक फिल्डमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? रोटेटिङ म्याग्नेटिक फिल्डमा चेन्ज हुन्छ। अब रोटेटिङ म्याग्नेटिक फिल्डले चाहिँ रोटेटिङ म्याग्नेटिक फिल्ड फ्लक्सले चाहिँ केलाई काट्दैछ त? मेरो स्टेटरको कन्डक्टरलाई काट्दैछ। रोटेटिङ म्याग्नेटिक फिल्डले मेरो स्टेटरको कन्डक्टरलाई काट्दैछ है। जसले गर्दा यसमा चाहिँ के प्रोड्युस हुन्छ त? यसमा करेन्ट प्रोड्युस हुन्छ, 3 फेज करेन्ट प्रोड्युस हुन्छ। र इनकेस हामीले यहाँ बल्ब लगाइदियो भने बल्ब मेरो बल्ब छ, बुझ्नुभयो नि? सो यति हो बेसिक कन्सेप्ट। क्या के हो कन्सेप्ट त? रोटरमा चाहिँ डीसी लगाइदिने, जसले गर्दा मेरो स्टेटिक म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। त्यसपछि डाइनामोले गर्दा रोटरलाई घुमाउने, रोटर घुमेपछि त्यो स्टेटिक म्याग्नेटिक फिल्ड नै रोटेटिङ म्याग्नेटिक फिल्डमा कन्भर्ट हुन्छ। अनि यो रोटेटिङ म्याग्नेटिक फिल्ड स्टेटरसँग इन्टरेक्ट गर्छ, जसले गर्दा यसबाट करेन्ट बग्छ र फाइनली हाम्रो बल्ब बल्छ। यति हो बेसिक कन्सेप्ट सिंक्रोनस जेनेरेटरको। यहाँ तपाईँले के बुझ्नुपर्ने, जब जेनेरेटरको कुरा गर्छु नि, जेनेरेटरको कुरा गर्छु भने हामी मसिनमा चाहिँ के लगाउँछौँ त, एउटा डाइनामो लगाउँछौँ, मतलब मोसन लगाउँछौँ है। अनि जसले गर्दा मेरो करेन्ट निस्किन्छ। जेनेरेटरमा चाहिँ हामी मेकानिकल इनर्जी लगाउँछौँ अनि हामी इलेक्ट्रिकल इनर्जी पाउँछौँ भने मोटरको कुरा गर्दा यसमा हामी इलेक्ट्रिकल इनर्जी दिन्छौँ हैन, इलेक्ट्रिकल इनर्जी दिन्छौँ र यो नाचेपछि हामी चाहिँ मेकानिकल इनर्जी पाउँछौँ एज आउटपुट। यति हो डिफ्रेन्स चाहिँ। एनिवे, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यसको थ्योरी, डिटेल्स थ्योरी अथवा यसको पुरै पिडिएफ नोटहरू चाहनुहुन्छ भने यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु। यसो 100+ सब्सक्राइबर चाहिँ पुगाइदिनु पऱ्यो होइन, म सबै कुरा प्रोभाइड गरिदिउँला। फुल यो सब्जेक्टको चाहिँ फुल भिडियो बनाइदिउँला, त्यसपछि पिडिएफ नोट पनि एट्याच गरिदिउँला हैन। एनिवे, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।